Sabai cu tine pune o, băi pune o, aba ami goiu, abu care am tăiat ei abu mandele ta, abu lans mandele ta, ba na, abu care बोली गर कले खोज्छ खोज्छ श्रीमतीले एक दिन अगाडि दिने हो भोलिपल्ट श्रीमानले सहमति जनायो सबैभन्दा छिटो दुई दिनमा हुन्छ भोलि श्रीमती हरायो भनेर चाहिँ काठमाडौँबाट चाहिँ उहाँले प्रहरी रिपोर्ट गर्यो अनि मिडियामा दिसेपछि श्रीमती मनङ जिल्लाको यहाँनेरि वार्ड नम्बर 2 कटरे भन्ने ठाउँमा चाहिँ यहाँ आफ्नै दिदीकोमा आएर बसेको रहेछ र किन बस्यो र उहाँहरुको किन खटपट भयो एउटा छोरा र दुईटा छोरी छन् उहाँहरु चारवटा छोरी दुईटा छोरा र दुईटा छोरी छन् र आज श्रीमान काठमाडौँबाट डाइरेक्ट यहाँनिर श्रीमतीसँग भेट भएको छ दर्शकबिन आज हामी उहाँसित प्रत्यक्ष कुरा गर्छौँ उहाँको धेरै कुराको लफडाबाजी र श्रीमतीले के भन्छ श्रीमानले के भन्छ भन्ने खालको छोटो जानकारी गर्नेछौँ दर्शकबिन भिडियो अन्तिमसम्म नै सक्दो सेयर गर्नु होला नमस्ते बहिनी नमस्ते हजुरको नाम मेरो मनु दिमाल मनु दिमाल अनि हजुरको श्रीमान हैन हजुर तपाईहरुको बिहे त छ छ नमस्ते नमस्ते तपाईको नाम नरबहादुर लामिछाने ए अस्ति तपाईको श्रीमती खोज्दै हुनुहुन्थ्यो आज भेट्नु भयो हजुर कति समयमा भेट्नु भएको मैले त्यस्तै अहिले ठ्याक्कै 3.5 महिना जति भयो होला त्यस्तै अनि तपाईको श्रीमती कहाँ विदेश पनि जानुभयो विदेश जानुभयो विदेश देखि आएर कति दिनमा चाहिँ सम्पर्क बिन भएको विदेश आएर तपाईको ठ्याक्कै 1.5 हप्तापछि ए डेढ हप्तापछि सम्पर्क बिन भयो ए अनि विदेश कुन ठाउँ जानुभयो तपाई म कतार कतार हजुर अनि तपाई श्रीमानसँग भेट्नु भयो छोरासँग भेट्नु भयो त्यहाँदेखि त्यहाँदेखि सम्पर्क बिन किन भन्नुभयो तपाई ए उहाँले धेरै टचर दिन्छ त्यही भएर म सम्पर्क बिन भएको हो अब मेरो सानो छोरा हुँदा पनि त्यही हो पेटमा हुँदा पनि उहाँले जहिले तहिले निस्केर जा जसलाई पनि आँखा लाउनुहुन्छ त्यही भएर म यसरी हिँडेको त्यसरी हिँडेको होइन हजुर अनि किन चाहिँ घरमा फर्किनु पर्छ कि पर्दैन कि के तपाईलाई त्यस्तो के लागेर मलाई फर्किनु मन लागेन त्यही भएर फर्किनु मन लाग्यो उहाँले भन्छ अर्को केटा छ तपाईसँग छैन मेरो अर्को केटा छ भने देखाउस देखाउस छ उहाँको अब प्रुफ त अब थियो नि अब छोराले अब डिलिट गरिदिहाल्यो हैन फोटो थियो अब हैन छोराले भने पनि छ अस्तिको भिडियोमा अब त्यो प्रुफ भइदिए भए अहिले यसरी गिल्ले बोल्न पनि पाउँथेन होला सायद हैन प्रुफ अब डिलिट गरेपछि अब कसो के लाग्छ हैन प्रुफ भेटाइएन अब त काठमाडौँ देखि एक्लै अनुभव नि त यो ठाउँमा एक्ले त अब श्रीमतीको माया थियो मायाले त आको हो नि श्रीमती लान्छु नै भनेर आको म हैन अब श्रीमती लिन आउँछ उसले पनि बोला होला मीडिया बोला मीडिया सामु गएर चाहिँ हैन फोकस गरौ राम्रो गरौ अनि जाऊ भन्ने कुरामा चाहिँ म आको हो यहाँ हैन तपाईले त्यसरी भन्नु मैले उलाई जसरी उले मलाई चौकीमा बोलाथे मैले त्यसरी बोलाको तपाई चाहिँ त अ उले मलाई चौकीमा अब मिल्छु आइज रामसँग बस्नु पर्छ अब देखि मैले आँखा लाउँदिन दुर्व्यवहार गर्दिन भनेर उले मलाई लगेको थियो चौकीमा सहमति भएर हैन त्यसको पछि पल्टको दिन म काम गर्ने ठाउँमा म जान्छु यहाँ दिल्ले बोलाको छ म झापा जान्छु भनेर म पैसा लिन जान्छु भनेर म बिहान आउँदाखेरि उले मलाई बिहानै म गाडी नाटरबाट गाडी चढ्दाखेरि जोरपाटीमा उले मलाई समाते त कहाँ जान लाग्यो लु भन मलाई पनि लैजा कि चौकीमा हिँड भनेर म पनि जाने हो म पनि जान्छु तिम्रो काम गर्ने ठाउँ हेर्नलाई
हेर्न जान पाइदैन श्रीमतले काम गर्ने ठाउँ अनि उहाँले हेर्न पाउँछ त नि हे त हेर्न पाउँछ उले संख्या गरेर चाहिँ हेर्न पाए त के हामी जान नपाउने त्यो भन्दा अगाडि चाहिँ उलाई हेर्न परेन हैन जब विदेशबाट आएपछि मान्छेले कुरा सुनाइसकेपछि त्यो मान्छेको पछि लागेको हो नि त हैन त्यो भन्दा अगाडि 17 18 वर्षसम्म चाहिँ उलाई कसैको चासो भएन म कहाँ हिने म कता हिने म कसरी खुवाएँ होला कसरी बच्चाहरूलाई मैले खर्च उ गरे होला हैन त्यो उले वास्ता गरेन जब म विदेशबाट आइसकेपछि उले मलाई चासो राख्नु पर्ने किन कारण थियो त तपाईको छोरा छोरी कति जना छन् चारवटा छ दुईटा छोरा दुईटा छोरी छ कति कति वर्षको छन् एउटा 17 वर्षको छ एउटा 16 वर्षको छ एउटा सानो सानो बच्चाहरु सान 10 11 वर्षको छ अनि तपाईको छोरा छोरीको माया लाग्दैन यसरी तपाई भौ माया लाग्छ भने मैले हैन छोडेर हिन्नै मन थियो भने मैले सानोमै छोडेर हिन्थे हैन अहिले तिनीहरु बुझ्ने भइसक्यो हैन बुझ्ने भएर मैले छोडेर हिनेको त्यो पनि सानो छोरा त त्यही छ मैले बोकेर साथमै बोकेर हिनेको छ पछाडी बस्ने छ छोड्ने भए त मैले त्यसलाई पनि छोडेर हिन्थे हैन किन उ लिएर हिन्दिनु उ बिजोक पारेर हिन्थे तिनीहरु त ठुलठुलो भइसक्यो बुझ्ने भइसक्यो उलाई पनि थाहा छ नि उसको बाउ कस्तो छ म कस्तो छ हैन उलाई पनि थाहा छ त्यो हो नि त कुरा त्यो त हो कि त्यो ठिकै छ त्यो सब कुरा ठिकै हो तपाईले अब श्रीमान श्रीमतीको झगडा हुन्छ त्यो हुन्छ मैले थाहा छ मैले झगडा भएको पनि छ बुझेको पनि छु मैले भोगेको पनि छ हैन तब तपाई विदेशबाट अनि आएर चाहिँ किन चाहिँ यसरी सम्पर्क बिन हुनु भयो त नि त्यो विदेश जानु भन्दा अगाडि राम्रै थियो फेरि राम्रै थियो राम्रै थियो राम्रो हिसाबले रुवावासी गरेर गएको यहाँबाट जब विदेशबाट आएपछि अनि त्यस्तो भयो के भएर रुवावासी गरेर रुवावासी के अब विदेश जान थाले बेला अलिकति मनमा हुन्छ नि त अनि त्यसरी माया म हो त्यो हिसाबले अब रुवावासी गरेर पनि पठाइयो तर जब विदेशबाट आइसकेपछि यो हुनुको कारण के हो मै अचम्म लागिरहेछ के अचम्म छ त यो के भयो यो चकित अचम्म सचम्म केही छैन उहाँले जसलाई पनि आँखा लाउनुहुन्छ त्यो भएको कुरा हो होइन म अब बल्खुमा काम गर्न जाँदाखेरि बल्खुमै आँखा लाउने अब हेर्नु न अफिस टाइम हो नि त्यो त होइन फाइनेन्समा काम गरेको होइन फाइनेन्समा काम गर्दाखेरि अब यहाँबाट 8 बजे जान्थ्यो 9:30 बजे त्यस्तो पुग्थ्यो होइन अब बेलुका 5 बजे छुट्टी हुँदाखेरि उहाँबाट बल्खुबाट आउँदा कता 1 घन्टा 1.5 घन्टा लाग्छ जाम भयो भने होइन उसले एकछिन ढिला आउँदाखेरि कोसँग हिँडिस के गरिस् यत्रो आउने टाइम यही हो भने उसले मलाई कराउँथ्यो आँखा चाहिँ किन लाग्यो आँखा लागो होइन सर यो आरोप मात्रै हो होइन यो तपाईँको जब म छ नागिसकेपछि चाहिँ मैले भन्थेँ म कामबाट आउँदाखेरि म आउँदा पनि कामबाट आउँदाखेरि 7 बजे पनि कहिले आइपुगे हुन्थेन अनि मैले भन्थेँ अनि किन ढिलो गरेँ त्यसमै किचकिच हुन्थ्यो क्या हाम्रो उसलाई कुटेको पनि छैन पिटेको पनि छैन फेरि भोलिले मात्रै मैले उसले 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 कुट्ने होइन कुट्छ होइन उयो सानो छोरा पेटमा हुँदाखेरि केले कुट्यो तपाईँलाई हातले कुट्छ नि केले कुट्छ मलाई कुट्नु नपरे उसको हातधरि काटेको छ त्यहाँ यो सानो छोरा पेटमा हुँदाखेरि उसले जतिखेर मलाई जा यो बच्चा मेरो होइन त कसको पेट बोकेर आउने रात बिरात आउने लिएर आउने तरिका यही हो आउने समय यही हो भने उसले मलाई त्यस्तो टर्चर दिँदाखेरि निस्केर जा हुँदाखेरि म त्यतिखेर पनि दिदीकोमा आएर बसेको महिना दिनसम्म होइन महिना दिनसम्म आएर बस्दाखेरि पछि के भन्यो उसले मलाई अबदेखि यस्तो हुँदैन आइज मिलेर बस्नुपर्छ भन्यो डरै कुर्थ्यो कि कसो कुर्थ्यो कुर्नु त डरै त कुर्छ नि त बिस्तारै कसैले कुर्छ त पिट्न पाएपछि होइन त्यो सबै त्यो झुटो पाइसकेपछि पछि चाहिँ कुटे छैन है त्यो चाहिँ छोरा र छोरीले त कुटेको छ भनेको भनेको छैन है फेरि 10 वर्ष भइसक्यो मैले उसलाई जुन बाचा गरेको छु उसलाई मैले पिट पिट्दिनँ भनेर त्यसरी जब मैले उसको कति पनाउने त्यहाँ बेलामा कुरा मात्रै गर्नु सुन है बुवा तपाईँको छोरीको जिन्दगी सवाल छ है भोलि तपाईँको छोरी अब दुईवटा छोरी छ हेर्नु होइन यता सुन है अब यता सुन्नु तपाईँहरू श्रीमान श्रीमती हो एक आपसमा झगडा हुन्छ तपाईँ सुरु विदेश जानुभयो अनि विदेशबाट तपाईँको परिवर्तन भयो भन्ने खालको कुरा बुझ्यो अनि विदेशदेखि आएपछि कहाँ जानुभयो परिवर्तन हुने समय उसले ल्याएको उसले सुन्नुपर्ने किन मान्छेको जरुरी थियो त्यो मान्छेले किन भन्यो तिम्रो बुढी बिग्रियो अरे तिम्रो बुढी यस्तो भयो उसो त्यो मान्छे पछि किन तपाईँले त्यहाँ के तपाईँले त्यहाँ के सोध्नु भएको छ बुढीसँग टाँसेर आयो कि आएन त्यहाँ सोध्नु भएको छ ऊ किन टाँसेर आएन ट्याक्सीमा 4 जना मान्छे आएको एकजना अगाडि थियो 3 जना म बिचमा ऊ छेउमा अर्को छेउमा उपस्थित थियो थाहा छ उसले मलाई के भने त नटाँसिकन आयो भने तपाईँलाई त्यहाँ भनेसकेको छैन यस्तो गरेर आएको छ भनेसकेको छैन टाँसेर आएको किन आएको छैन टाँसेर आएको उसले त्यसोसँग भने मैले कमाएर
22000 पैसा पठाएको छ उले 8000 भनेको छ मिडियामा त्यो भन्न त त्यो सर भने हो नि मैले हैन त्यो आरोप हो एउटा आरोप हुन्छ हैन अनि तपाई विदेश देखि आएपछि चाहिँ कहाँ जानु भयो त भन्नु न विदेशबाट आएपछि म काम गर्ने ठाउँमा गएको मेरो काम गर्ने ठाउँ छ मैले सानो देखि मान्छे घरमा बसेको कति दिन त्यहाँ बस्नु भयो काम गर्ने कति दिन भयो 20 दिन बस्यो म 20 दिन हैन बुढालाई अनि छोराछोरीले त फोन गर्नु नि त किन 20 दिनमा मैले गरिन मैले गर्न चाहिन उले मलाई अत्याचार गरे त्यही भएर मैले गर्न चाहिन अनि किन त्यस्तो तने त्यहाँ कि 20 दिनदेखि कहाँ जानुभयो 20 दिनपछि म यहाँ आको म दिदीले सोधौँ सोध्नु भनेपछि तपाईँ 20 दिन त्यहाँ बस्नुभयो यहाँ कति 3 महिना बस्नुभयो यहाँ हप्ता दिन फर्स्टमा हप्ता दिन म निस्केर गएँ होइन अनि त्यहाँबाट उहाँले पनि बोलायो अनि त्यो एउटा त दाई थियो त्यो दाईले भन्यो यहाँ मोरङमा आउनु चाहिँ कति भयो त तपाईँ यहाँ आएको 2 महिना आज 8 गते आज कति 10 11 गते होइन अस्ति 8 गते 2 महिना पुगेर आज 3 दिन भयो अनि त्यसो भने त तपाईँ अनि अझै पर बेसी बस्नुभयो तपाईँ 20 दिन मात्रै बस्नु भयो भन्नुहुन्छ 3 दिन त उसको कोठामा गएर बसेको त्यो 3 महिनाभित्रमा 3 दिन उसको कोठामा गएर बस्यो हप्ता दिन फर्स्टमा निस्केर जाँदा 3 दिन बसे उसको घरमा बस्यो उहाँले प्रश्न सोधेको विदेशदेखि आउँदाखेरि तपाईँ बुढाबुढीको सम्बन्ध कस्तो रह्यो बुढाबुढीको हुन्छ नि त बुढाबुढीको त एक होइन नङ र मासु जस्तो हुन्छ तपाईँलाई थाहा छ सम्बन्ध राम्रो थियो होइन विदेशबाट आउँदा सम्बन्ध राम्रो थियो उसले कसरी राम्रो थियो तपाईँ त्यहाँदेखि 2-4 दिनमा सम्पर्क सुन्नु त्यो सम्पर्क बिन बसेको कुरा विदेशबाट आउँदा म राम्रै थियो पनि राम्रै थियो जब त्यो मान्छेले कुरा सुनाइसकेपछि म माथि जाँदा माथि नै तल जाँदा तल नै त्यो गर्नुपर्ने त कारण छैन नि त्यही मान्छेलाई कल गर्थ्यो है हिमोमा उहीसँग बोल्थ्यो धेरै जसो आज मेरै अगाडि तिमीले पनि भन्यो जुन दिन भन्यो आज जस्तो भन्यो हजुर कहिले आउने तपाईँ रे होइन त्यो अनि मैले उसलाई सोधेको पनि हो ए गङ्गा दिदीलाई फोन गरेँ भनेर अनि गङ्गा दिदीलाई मैले फोन गर्दाखेरि गङ्गा दिदीलाई फोनै गरेको छैन त्यही नम्बर हो लास्ट विदेशको अहिले पनि छ नम्बर त्यसको होइन लास्टमा 29 छ होइन त्यही नम्बरमा फोन गरेर ऊ भोलिपल्टको दिनै भोलिपल्टको दिनै बेलुका छोरो बोकेर मैले इमो मात्रै चेन्ज गर भने इमो मात्रै चेन्ज गर होइन भोलि सिम निकाल अर्को त्यति मात्रै भने त्यो छोरो बोकेर हिँडेको त्यो मिल्दैन त्यतिखेर उसले कुटेको पनि छैन हो मैले कुटे होइन उसले होइन उसले अति नै जानुपर्ने कारण के छ त अनि मलाई हिँड्नुमा लाग्यो हिँड्यो अनि कस्तो थाहा छैन तपाईँ कहाँ हिँड्नु मन पर्यो तपाईँलाई हिँड्नु चाहिँ म कामन ठाउँमा गएर बसेको त्यो रातमा कामन ठाउँमा गएर बसे हो तपाईँले छोराछोरी चाहिँदैन श्रीमान चाहिँदैन अब चाहिँदैन त्यसको रहस्य त अर्कै हुन्छ फेरि कस्तो हुन्छ त नि भन्नु त लु कस्तो हुन्छ त्यस्तो त अनि अब श्रीमान चाहिँदैन अब आफ्नै बच्चा जन्माएको बच्चा चचाट बच्चा चाहिँदैन भनेपछि त्यो त त्यो अनौठो होइन समाजमा सुन्दा होइन छोराछोरीलाई चाहिन्छ भने ठिकै छ मसँग नै आएर बसोस् म आफ्नो गरेर खानु म कामन ठाउँ दिदीकोमा त अब कहाँदेखि खाने होइन दिदीकोमा बस्दैन म कामन ठाउँ मैले कामन ठाउँमा बस्नु छोराछोरी पाल्नु पर्छ मैले पनि कामबाट खानु पाउनु पर्छ मैले पनि कामबाट म पनि कोठा लिएर बस्छु होला सधैँभरि त यसरी त बस्दिनँ होला त होइन नि अलिक विचार गर्नु है बहिनी विचार गरेको मैले काठमाडौँ यता सुन्नु काठमाडौँ आज आउनु आज हिजो गाडी चढ हिजो गाडी चढेँ कति बजे म ठ्याक्कै 2 बजे गाडी चढेँ आज कति बजे आज सभा 5 बजे ओर्लेको बिहान त्यो पनि ऊ मिडिया नलिएकन यहाँ नआइज भनेको थियो म जबरजस्ती आएको यहाँनिर अटो चढेर के विचार र के मनमा लिएर चाहिँ काठमाडौँबाट त्यति ठुलो धोको र सपना बोलायो होइन ल अब श्रीमती आउने भयो होइन अब ठिकै छ अब बच्चाहरू पनि अब पढाइ त बिग्रिँदैन अब होइन अब आमा भएपछि त आमा भा जस्तो हुँदैन होइन अनि अब आमा भा जस्तो हुँदैन अब उसो मम्मी आउने भयो भनेर म त खुसी साथले आएको हो नि जान्छ भनेर उसैले बोलाएको जाने हो मिडियामा जाउँ राम्रो बोलौँ होइन अनि त्यसपछि हामी मिलेर जाउँ भनेर चाहिँ उसले बोलाएको तपाईँलाई पनि मैले त्यही भनेको थिएँ होइन मेरो श्रीमतीले यसरी भनेको छ उही काठमाडौँमै भनेको थिएँ नि मैले श्रीमतीले यसरी बोलेको छ र उहाँ पुग्छु सर एक दिनको लागि भए पनि तपाईँलाई मैले रोकेर राखेको हो क्या तपाईँ काठमाडौँ जान्छु भन्नुभएको थियो अहिले पनि जाने म काठमाडौँ जाँदैछु त्यही त अब यहाँ श्रीमती मसँग अब राम्रो कुरा गरेर जान्छ भने तपाईँ आइदिनु न श्रीमतीले अब मिडिया भन्छ भने किन चाहिँ मिडिया चाहिँ किन अहिले म मेरो महत्त्व बुझेँ होइन त्यतिखेर उसले मेरो महत्त्व बुझेको थियो मैले काम गरेर ल्याउँदाखेरि तैँले कहिले पनि काम गरिदिनुहोस् मैले मात्र सबै व्यवहार टार्नुपर्छ मैले मात्र गर्नुपर्छ भने उसले मलाई कतिसम्म भन्थ्यो त्यतिखेर उसले मैले काम गरेर ल्याउँदाखेरि उसले कहिले देख्दैन थियो सबै मैले गरेको न त यस्तो गर्ने उस्तो गर्ने मैले मात्रै गर्नुपर्ने बुढी भएको के काम भने उसले त्यसमा भन्थ्यो अनि त्यो पनि हुन्छ अहिले चाहिँ अहिले आएर मेरो महत्त्व बुझेर हुन्छ
अनि अहिले उहाँले महत्व बुझ्नुभयो माया बुझ्नुभयो भयो त्यतिखेर तपाईले नबुझ्ने त्यतिखेर त बुझेन भने अहिले बुझेर के काम अब तपाई नबुझ्ने अहिले उले जस्तो अहिले मिलेर लान्छ भोलिको दिन आउने उले महिना दिन राम्रो गर्ला हुँदैन भने वर्ष दिन राम्रो गर्ला म जान्छु हुँदैन यत्रो हुँदैन भन्दै छ त यहाँमा बोलिराछु म हैन त्यस्तो आइन्दा देखि ल समाजै राखौ यहाँ कागज मिडिया आउँछ भोलिको दिन मिडिया आउँछ ह तैले तैले के गरी मारी हालिस भने मलाई मिडियाहरु बताउँछ ह कस्तो कुरा गर्छौ तिमीले त्यति मार्ने नै हो भने म यहाँसम्म आउँथे तिमीले के भने त म यहाँ मात्रै आएछ काट दिन्छु भनिरहेको थियो ल ज्यानै काटिदिन्छु मैले अघि बिहान पनि होइन अघि तरकारी काट्दै थियो क्या मैले घाँटी थाप्दिएको लु काट भनेर बिहान पनि सिधै आए त कसै एक्लै आउनुभयो एक्लै आएको डर भएन मलाई डर लागेन किन डर त थियो नि उसले भनिरहेको थियो उसले बच्चाहरू लिएर आउँछु भनेर भनेको थियो यदि म डराएको भए यो गाउँमा कोही चिने छैन कसरी आइपुग्थेँ म यहाँ त्यही त सोध्दै सोध्दै गर्दन काटो छ नि आएको आएको हेर्नु है त्यो तपाईँ समाजमा हेर्नु है बरु बुढीले नै काटोस् बरु मरे मरौँला भने हिजो अस्ति पनि फोनमा भनेको छु रेकर्डै छ होइन तिमीले काट्न सक्छौ भने म त्यहीँ आएर घाँटी थापिदिन्छु ल तिम्रो लागि भनेर भन्दैमा गर्छ लिन आएको थियो उसले काट्छ भने पनि म मरेर जाउँला केही फरक परेन क्या त्यसरी किन अरे अब के गर्नु त तपाईँको छोराछोरी छ बालबच्चा छ उहाँले एक्सक्युज भयो होइन मैसँग जहाँ लिएर जान्छु भन्ने सोचले एउटा माया ममताले आएको हो क्या म यहाँ नभए यत्रो पैसा जति पनि तैँले ऋण लगाएको छ त्यो तिर्नुपर्छ भनेर तैँले लिन आएको होस् थाहा छ कस्तो कुरा गरेको त्यही हो ऋण त अब खोज्दै गयो अनि ऋण लाग्दैन ऋण त दुईजनाले तिर्यो नि त काम गरेर त्यो त काम गरेर तिर्ने हो त्यतिखेर पनि ऋण तिर्नु पऱ्यो नि ऋण लागेको तपाईँ घर घरेसी काम गर्ने हो बुढाले काम गर्ने हो अनि ऋण तिर्ने त तपाईँले उसले दराजमा भएको लुगा सबै मैले ज्यामी काम गरेर डोको बोकेर किन्दै भने त्यो लुगा कुनै पनि डोको बोकेर किन्दै खाएन थाहा छ मैले मान्छेको घरमा भाँडा मोलेर लुगा धोएर मान्छेले दिएको लुगा हो त्यो थाहा छ यस्तो कुरा नगर मलाई पनि आउँछ अनि अनि बहिनी तपाईँ अब दिदीको बस्तीहरू हुन्छ होइन बुवा चाहिँ घर उता हो अनि बुवाले के भन्नुहुन्छ तपाईँलाई बुवासित के कुराकानी गर्दा बुवासित के कुरा हुनु